नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज भदौ 23 गते संसारबारको दिन, तदनुसार सेप्टेम्बर 8 अङ्ग्रेजी र नेपाली एकैचोटि मिक्स भएछ। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा, र अशेष र म आज यहाँहरू सामु आइपुगेका छौँ। अशेष, गुड मर्निङ। गुड मर्निङ सरिता, गुड मर्निङ, नमस्कार सबैजनालाई। के छ हालखबर? सब ठिक छ। कस्तो छ तिम्रो आज संसारबार बिहान? बिहान त ठिक छ, फ्रेस। शनिबार जहिले पनि काम गर्दा अर्कै रमाइलो हुन्छ है। अनि त्यसपछि अब शनिबारै भएको भएर अब आज फेरि एकदम धेरै लामो दिनसम्म काम, अरू पनि काम गरिरहेको छु, बिदा छैन। सो त्यही भएर अब अहिलेदेखि नै गेट सेट गो भइसक्यो। मलाई के गर्न मन छ थाहा छ? एक दिन हामीहरू यहाँ आउनुभन्दा अगाडिको जुन हाम्रो भाग दौड हुन्छ नि, त्यो एउटा चाहिँ खिचेर देखाउनु पर्ने हो कि, यहाँ आएर जति आनन्दले जति काम देखिन्छ हसेस राइट बिफोर द्याट, उसको के थियो त भनेर देखाउनु चाहिँ मलाई मन छ। एनिवेज है, अनि तिमीले भन्यौ नि यो अहिले त यो माहौल, चाडपर्वको माहौल यताउताले गर्दा पनि होला, कस्तो समय पनि नपुगेको जस्तो। अझ तिमीले भन्यौ शनिबारको दिन पनि काम छ भने त एकदम छुट्टी चाहियो भने जस्तो हुँदो रहेछ कि, झन् बिहान बिहान एभ्री डे आउने भइसकेपछि त, होइन? अनि तिमी त अलिकति के अरे ऊ देखिरहेछौ, घाँटी पनि अलिकति खसखस, अझै पनि अलिकति तिम्रो पनि यो सन्चो बिसन्चो अलिकति मिलाएछ नि जस्तो लाग्छ। मलाई धपेडी बढी भएको छ अशेष, मलाई अलिकति, मैले भने नि ओहो मजाले त्यो के भन्छ समुद्रको किनारमा स्यान्डमा खुट्टा डुबाएर घाम तापेर सुत्न पाएको त्यो रमाइलो हुन्थ्यो भन्ने जस्तो फिलिङ्स भएको छ, तर त्यो एउटा सपना मात्रै हो। अहिले म यहाँहरू सामु छु, आज शनिबारको दिन हो, हाम्रो स्केड्युल हेर्ने हो, म कहाँ पुगिसकेको थिएँ। हेरौँ हेरौँ आफ्नो हाम्रो कार्यक्रमहरू हेरौँ आजको, त्यसपछि सरिताले एउटा सद्विचार पनि सुनाउनुहुन्छ आजको कार्यक्रम हेरौँ। सरिता ल भन के छ आज यी भयो हाम्रा आजका स्केड्युलहरू। इनफ्याक्ट आजको हाम्रो शनिबार अलिकति फरक खालको छ, किनकि शनिबारको दिनमा चाहिँ हामीले रिल्याक्सिङ इदर एन्टरटेनमेन्ट सेक्टरतिर नभए भने अब एन्टरटेनमेन्टै भन्नु पऱ्यो, मोस्टली एन्टरटेनमेन्ट सेक्टरको हामीले अतिथिहरू लिएर आउँथ्यौँ। आज चाहिँ हाम्रो विश्व फिजियोथेरापी दिवस हो आज अशेष, र साक्षरता दिवस पनि हो बाई द वे इफ आइ एम नट मिस्टेकन है। त्यही भएर हामी सबैजनालाई विश्व साक्षरता दिवस, आशा गरौँ कि हाम्रा हर एक नेपाली दिदीबहिनी दाजुभाइहरू हामी सबैजना चाहिँ साक्षर हुने मौका चाँडै नै आओस्, हुन पाऊँ। मैले भनेको पोलिटिकली करेक्ट भयो अशेष? ठिक छ त्यो, होइन? अनि अशेषले टाउको हल्लायो कि मलाई डर लाग्छ कि लौ न मैले कहाँ के बिगारेँ। होइन होइन, यो साक्षरता दिवस चाहिँ यो 51st साक्षरता दिवस रहेछ होइन। अनि यसको चाहिँ यसपालिको फोकस चाहिँ डिजिटल लिट्रेसी होइन, डिजिटल लिट्रेसी इन डिजिटल वर्ल्ड भनेर चाहिँ फोकस गरिएको छ। र तिमीले भने जस्तै आज दुईवटा दिवस पऱ्यो, एउटा चाहिँ फिजियोथेरापी पनि दिवस पऱ्यो। फिजियोथेरापी त हामी सबैजना थाहा छँदैछ, आजकल त विभिन्न किसिमको हाम्रो समस्याहरूमा, जिउको समस्याहरूमा चाहिँ फिजियोथेरापिस्ट जसले पनि फिजियोथेरापी गर्नुहोस् भनेर रेकमेन्ड गरिन्छ। धेरै जस्तो मसलको समस्या र हाड जोड्नेको समस्यामा, सो आज हाम्रो 8 बजेपछि कार्यक्रममा चाहिँ हामीले फिजियोथेरापिस्ट एकजना नै उहाँलाई लिएर आएर तपाईँहरूसँग छलफल गर्दैछौँ। एकदमै ठिक, र यो अब अहिले भनौँ न यो एकदम इम्पोर्टेन्ट कुरा पनि हो, र हाम्रो चाहिँ अहिले त धेरै हामीहरूलाई अलिकति थाहा भइसकेको जस्तो लाग्छ, नत्र चाहिँ डक्टरकोमा जाने, चेक गर्ने अथवा अपरेसन गर्ने एकदम इम्पोर्टेन्ट सोच्छौँ हामी, गर्छौँ पनि। अनि त्यो गरिसकेपछि जुन फलोअप फिजियोथेरापी गर्नुपर्ने हो त्यसपछि, त्यसलाई चाहिँ अलिकति वास्ता गर्दैनौँ जस्तो लाग्छ कि, अनि त्यो चाहिँ आज हामीले उहाँसँग पनि सोध्नु पाउँछौँ। तिमीले एकदम सही कुरा गर्यो, किनभने फिजियोथेरापी भन्ने त हुन त बनाएकै यसरी छ कि एकचोटि डक्टरले, एक दुईचोटि डक्टरले सिकाएपछि तपाईँ घरमा गएर गर्नुहोस् भनेर भन्छौँ, तर तिमीले भने जस्तै मैले पनि आफ्नै परिवारमा साथीभाइहरूमा कसैले पनि त्यसलाई प्रपरली फलोअप गरेको चाहिँ देखिँदैन। पहिले जोसमा गर्नुहुन्छ, अनि बिस्तारै त्यो जोस हराउँदै जान्छ, अनि त्यसपछि अँ भइहाल्यो अब ठिकै छ भनेर त्यसलाई फेरि कम्प्लिट चाहिँ
त्यसलाई पुरै जुन यति दिन गर्नुपर्छ भन्ने जुन त्यसको छ त्यो चाहिँ कसैले पनि गरेको म आफैले गरिनँ अशेष तिमीलाई थाहा छ नि मेरो खुट्टामा दुईवटा स्टिलको स्क्रु छ ठुलै त्यो गरेँ मैले तर फिजियोथेरापी गर्ने बेलामा त्यो टिकट इजिली हुँदो रहेछ कि त्यो गरेको जस्तै यो चाहिँ पार्ट अफ के भन्छ त्यसलाई उपचार हो भनेर हामीले सोचिँदैन हो र आज त्यसको कुरा गरौँला अनि सरिता बाई द वे है मैले आजको यो हाम्रो नयाँ पत्रिकाको एउटा आउँदा आउँदैदेखिको हेडलाइनको कुरा गर्छु होइन यो तक्मामा 8 करोड खर्च भनेर आएछ होइन त्यसमा चाहिँ अब यसपालिको यो जुन हाम्रो राष्ट्रपतिबाट प्रदान गरिएको विभूषण पदक सम्बन्धी यसको सानो आर्टिकल लेखाएछ त्यसमा चाहिँ अब झन्डै 343 जनालाई चाहिँ तक्मा प्रदान गरिएको भनेर लेखिएको छ तर त्यो चाहिँ अलिकति तिमीले पनि याद गर्यो होला त्यो अलिकति हुन त हरेक वर्ष कन्ट्रोभर्सियल हुन्छ यसपालि अलिक बढी कन्ट्रोभर्सियल पनि थियो किनभने विभिन्न के अरे आफ्नो आफ्नो काममा चाहिँ हेलचेक्राइ गर्नुभएको र कारवाहीमा पर्नुभएको मान्छेहरूलाई पनि तक्मा दिएको भन्ने समाचार आयो उहाँहरूले तक्मा राखेर फोटो पनि खिचाउनु भयो त्यो चाहिँ अलिकति जुन यसको एउटा समिति हुँदो रहेछ यो जुन पदकको समिति त्यो समितिले चाहिँ आफ्नो काम चाहिँ राम्रोसित नगरेको जस्तो देखिन्छ होइन जो चाहिँ विभागीय कारवाहीमा परेको मान्छेलाई नै पदक दिनु मतलब त उसले गरेको का उसको उसको नराम्रो कामलाई त त्यसलाई सराहनीय र त्यो काम चाहिँ त्यो ऊ भयो त्यो त्यो कामै अब त्यो नराम्रो कामै सिद्धियो उसको त्यो त्यो मेट्यो भन्ने जस्तो भयो नि होइन सो अलिकति अनि फेरि अब एउटै तक्माको 15 लाख भनेर भनिएको छ होइन यो चाहिँ नेपाल रत्न हाम्रो सरकारले दिने तक्मा नेपाल रत्न भन्ने तक्मा चाहिँ यसमा चाहिँ एउटै बनाउनलाई 15 लाख खर्च हुँदो रहेछ होइन अब यो हाम्रो मलाई चाहिँ कस्तो लाग्छ भने यो हुन त अब हरेक देशहरूमा आफ्नो आफ्नो त्यसको एउटा महत्त्व छ तर अब हामीले सबै कुरा सानोतिनो हरेक कुरामा चाहिँ अलिकति मितव्ययता गरेर चाहिँ जुन कुरा जरुरी छ त्यसलाई मात्रै फोकस गर्नु मलाई मलाई चाहिँ ठिक लाग्छ र तक्मा सक्मा भन्दा पनि एउटा फेसिलिटेसन र तपाईँले भोलि यस्तो मान्छेलाई त्यो पैसा दिउँ यस्तो मान्छेलाई जुनलाई चाहिँ पदक दिउँ जसले भोलि पनि त्यो काम गरोस् कि नगरिसकेका मान्छेलाई दिएर भएन कि जस्तो मैले केही गर्ने मेरो छ मैले भोलि त्यो पैसालाई फेरि लगेर अर्को राम्रो काममा प्रयोग गर्न सकौँ त्यो मान्छेलाई पैसा या तक्मा दिएको काम छ होइन खालि अब तक्मा मात्रै दिएर उसले तक्मा लगेर आफ्नो चाहिँ बैठक कोठामा राखेर फोटो खिचाउने मात्रै तक्मा दिएर चाहिँ काम हुँदैन एक्ज्याक्टली तक्मा सँगसँगै ऊर्जा पनि जाओस् तिमीले भन्न खोजेको र अर्को कुरा चाहिँ एउटा कस्तो भने तक्मा दिने परम्परा हाम्रो पहिले हाम्रैमा पनि पहिल्यैदेखि चलिआएको त्यो परम्परा नराम्रो होइन तर कहाँ कति कुन कुरालाई हामीले कति पैसा खर्च गरिरहेछौँ भन्ने चाहिँ राज्यले त सोच्नै पर्छ जस्तो लाग्छ मलाई अशेष र अर्को एउटा कुरा चाहिँ यस्तो यस्तो कुराहरूमा यति पैसा खर्च भयो यो भयो भन्दा चाहिँ मलाई हाम्रो नेपाली उखान छ नि आई थिङ्क म त उखान खुब भनि नै रहेको हुन्छु क्यारे घाँटी हेरेर हालिदिनुपर्छ भन्ने छ नि त्यो भनाइ चाहिँ मलाई जहिले पनि लाग्छ कि इज स्पेन्डिङ द्याट मच मनी राइट नाउ त्यो हाम्रो प्रायोरिटी हो त भन्ने क्वेसन मार्क त एउटा आइ नै हाल्छ नि होइन भन न कति कुराहरू अहिले हाम्रो मा जहाँ चाहिँ राज्यले अब बजेटको युटिलाइज गर्न सक्छ सो ठिकै छ अगेन फेरि हामीले अहिले गर्दै गइरहेको चिजहरू पनि इभन फर दिस गभर्मेन्टलाई पनि उहाँहरूलाई पनि कति कुरा त नयाँ हो नि गर्दै गइसकेपछि सिक्दै जाउँ अझ त्यसलाई राम्रो बनाउँदै जाउँ होइन टोटली नेगेटिभ भन्नुभन्दा पनि लेट्स डु बेटर इन नियर फ्युचर तर त्यो बाटोमा हामी गइरहेछौँ कि छैनौँ ट्रु भन्ने चाहिँ कुरा हो आजसम्मको अवस्था हेर्दाखेरि चाहिँ त्यो बाटोमा हामी गइरहेको छैनौँ र अर्को एउटा इम्पोर्टेन्ट कुरा मलाई भन्न मन लागेको चाहिँ गभर्मेन्ट चाहिँ हामी सबै हामीले गर्दाखेरि त्यहाँ पुगेको हो र यदि कोही पनि नै तल गभर्मेन्ट सिटिजनहरू खुसी छैनन् भने त द्याट्स नट गर्न लास्ट भन्ने चाहिँ मैले देख्छु पक्कै पनि र सरिता म तिमीलाई अस्ति पनि हिजो पनि अस्ति हाम्रो तिमी र म नै यो ती सम्बन्धी कुरा गर्दाखेरि पनि हामीले सानो छलफल के गरेका थियौँ भने मैले त अब कसरी हेरिरहेको छु सबै कुरा भने हाम्रो सरकारले पनि जुन व्यवहार हामीले धान्न सक्दैनौँ त्यसलाई हामी नगर्ने भन्ने आँट सक्नुपर्छ कि जसरी हाम्रो तिमीले पनि भन्यौ नि हाम्रो व्यवहारमा हाम्रो परिवारमा पनि केही कुराहरू जुन व्यवहार हामीले गर्न सक्दैनौँ त्यसको लागि नसक्ने गरेर निड लिएर दुःख पाएर आफ्नो शरीरलाई दुःख दिएर नगरौँ यस्तै हो देशको लागि पनि यही होइन बरु
अलिकति पाँच वर्षपछि जब हामी अलिकति बेटर हुन्छौँ त्यति बेला फेरि केही कुराहरू सुरु गर्न सकिन्छ। ठिक छ, अगेन अब देश चलाउने जस्तो कुरा सजिलो छैन, तर अब पर्सनल्ली सबैलाई बेनिफिट नहोला, ओभरअल सबै जनता मेजोरिटी जनता खुसी भएसम्म त्यसलाई राम्रो भन्नुपर्छ, मेजोरिटी बेखुसी हुन चाहिँ भएन होइन। अन द्याट गुड नोट आजको अन द्याट गुड नोट अहिलेलाई भने कान्तिपुर समाचारको पालो भइसकेको छ। आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ श्री पाण्डे र विनय। 8 बजे हामी फिजियोथेरापी र यससँग रिलेटेड अतिथि लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। अघि हामीले मेन्सन पनि गरेका थियौँ आज विश्व फिजियोथेरापी दिवस र त्यसको साथसाथै आज 51 साक्षरता दिवस पनि हो होइन, हामीले कुरा पनि गऱ्यौँ र आज हामीसँग फिजियोथेरापी किन इम्पोर्टेन्ट छ, के हो यो, यसको बारेमा हामीलाई एकदम विस्तृत रूपमा जानकारी दिनलाई, अवेरनेस फैलाउनको लागि हामीसँग हामीले गेस्ट निम्ताएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर राकेश श्रेष्ठ। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो शोमा। धन्यवाद र सबैजनालाई पनि वर्ल्ड फिजियोथेरापी डेको चाहिँ बेस्ट विशेष। स्टे हेल्दी एन्ड बी अवेक, बी अलर्ट एन्ड जस्ट किप मुभिङ। डाक्टर साहब, तपाईँले किप मुभिङ भन्नुभयो होइन? हजुर। पहिलो कुरा त यो हाम्रो मैले पनि बुझ्न खोजेको, फिजियोथेरापी भनेको केही कुरा आफूलाई अप्ठ्यारो परिसकेपछि, अब केही एक्सिडेन्ट भयो, केही भयो, अब ढाड सड्क्यो, नसा च्याप्यो, दुख्यो भनी, अनि त्यसपछि बल्ल आएर चाहिँ फिजियोथेरापिस्टका जानुपर्छ भनेर फिजियोथेरापी भनी हामीले बुझ्छौँ। के हो यो फिजियोथेरापी भने? एक्ज्याक्टली भन्ने हो भने फिजियोथेरापी भनेको चाहिँ त्यसको चाहिँ इट्स अ वेग टर्म क्या। त्यसमा चाहिँ तपाईँको फिजियोथेरापी भनेपछि वी आर मेनली फोकसिङ अन रिस्टोरेसन अफ फङ्सन्स। अब पेसेन्ट चाहिँ कुनै पनि रोग लगाएपछि त क्यापासिटी त्यतिकै घट्छ, नर्मल अमाउन्ट अफ मुभमेन्ट कसैमा भर बढ्ने, डिपेन्डेन्सी बढ्ने हो। फिजियोथेरापी विल हेल्प इन मेकिङ इन्डिपेन्डेन्ट र मुभमेन्ट बढाउनलाई। धेरै जस्तो आर्टिकल लिटरेचरहरूमा चाहिँ फिजियोथेरापिस्ट आर अ मुभमेन्ट स्पेसलिस्ट पनि भनिरहेको देख्छ। तर अर्को पार्ट भनेको चाहिँ रोग लाग्ने चाहिँ एउटा कन्डिसन भयो, रोग नलाग्दा नलाग्दै पनि वी निड अ फिजियोथेरापी। तपाईँ हामी जस्तोलाई पनि वी हेभ टु डु सम अमाउन्ट अफ फिजिकल एक्सर्साइज एक्टिभिटी हुनुपर्छ र द्याट हेज टु बी कस्टमाइज। तपाईँले गर्ने एक्सर्साइज र मैले गर्ने एक्सर्साइजमा धेरै फरक होला, तपाईँको एज फ्याक्टर, मेरो बडी वेट फ्याक्टर होइन, तपाईँको हार्ट रेट फ्याक्टर, त्यो सबै कस्टमाइज गरेर चाहिँ तपाईँले गर्ने एक्सर्साइज, रोग लाग्दाको कन्डिसन र रोग नलाग्दालाई पनि दे आर इक्वली इम्पोर्टेन्ट। किनभने मैले हिजो छाडी अस्ति भर्खरै एउटा नागरिक पत्रिकामा हेरेँ कि अमाउन्ट अफ डिजिजेस आर इन्क्रिजिङ बिकज अफ ल्याक अफ एक्टिभिटी भनेर देखेँ। त्यो धेरै लिटरेचर आर्टिकलहरू तपाईँले पढ्दा नि थाहा पाउनुहुन्छ। द्याट्स वाइ फिजियोथेरापी इट्स नट ओन्ली आफ्टर यु गेट अ कन्डिसन, बिफोर अ कन्डिसन अल्सो यु हेभ टु रिमेन अवेक, रिमेन अलर्ट एन्ड एक्टिभ। द्याट्स वाट इट्स अ फिल्ड अफ फिजियोथेरापी। डाक्टर साहब, मैले अशिषले नै सोधेको क्वेसनलाई फेरि सोधेँ है। हामी फिजियोथेरापिस्टलाई भेट्नलाई कहिले जाने, किन जाने, र अर्को कुरा कुन चाहिँ उमेरका मान्छेहरू जाने? अर्को कस्तो, तपाईँले फर्स्ट थिङ फिजियोथेरापीलाई भेट्ने भन्नुभयो होइन, कहिले जाने भन्नुभयो। एउटा चाहिँ कस्तो हुन्छ भने फिजियोथेरापी भनेको चाहिँ आफ्टर यु आर बर्न टिल द टाइम यु आर डाइङ यु निड फिजियोथेरापी। किनभने भर्खर जन्मेको बच्चाले पनि फिजियोथेरापी भनेको चाहिँ एक्सर्साइज भनेर वेट उठाउने होइन कि, देयर आर सर्टेन फर्म अफ एक्सर्साइज विच हेज टु बी डन फर बेबिज बिकज देयर इज समथिङ कल फिटनेस अफ ब्रेन। किनभने बच्चा पेटमा हुँदादेखि पनि आमा थ्रुबाटै बच्चाले चाहिँ थ्रु सम सर्ट अफ फिजियोथेरापी, सम सर्ट अफ मेडिटेसन चाहिँ बच्चाले पनि कुनै हिसाबले चाहिँ ब्रेन चाहिँ डेभलप भएर आउँछ क्या। एन्ड वेन बच्चा जन्मेर बेला प्रेग्नेन्सीको टाइममा चाहिँ इफ यु आर गिभिङ अ गुड थट्स टु मदर इट विल जस्ट ट्रान्सफर टु द बेबिज। सो आफ्टर बेबिज आर बर्न देयर इज समथिङ कल फिटनेस अफ ब्रेन जुन बच्चालाई सिक्नुपर्छ, जुन चाहिँ ओल्ड एजलाई पनि चाहिने भयो, त्यो बच्चा भर्खर जन्मेको बच्चालाई पनि चाहिने भयो। अर्को भनेको तपाईँ कहिले आउनु भन्नुभयो, क्वेसन सोध्नुभयो, कहिले आउने भनेको चाहिँ एज फार एज पोसिबल यु हेभ टु बी अलर्ट, यु हेभ टु बी एक्टिभ। त्यो एक्टिभनेसको लागि चाहिँ तपाईँले चाहिँ आजैबाट यु हेभ टु गो टु सम फिजियोथेरापी, यु हेभ टु कन्सल्ट अबाउट यो कन्डिसन, तपाईँको यो मेरो कन्डिसन छ,
तपाईँसँग यो प्रब्लम छ, म यो कन्डिसन अनुसारले मैले कसरी थेरापी गर्न सक्छु, कसरी एक्सर्साइज गर्न सक्छु, यु हेभ टु कन्सल्ट देम एज सुन एज पोसिबल र जति सक्छ चाँडै. अब मैले डक्टर साहब मैले बुझेको कुरालाई फेरि तपाईँलाई त्यही पार्टलाई म दर्शकहरूको लागि पनि म के बुझ्न चाहन्छु भने जस्तो सबैजनाको विभिन्न किसिमको उमेर अनुसारको फिजियोथेरापीको रिक्वायरमेन्ट हुने र त्यो मान्छेले चाहिँ आफू हेल्थी एक्टिभ र अलर्ट बस्ने हो भने चाहिँ एकचोटि फिजियोथेरापिस्ट कहाँ आएर म यस्तो किसिमको मेरो लाइफस्टाइल छ म यसरी काम गर्छु र मेरो आफ्नो जिउलाई फ्लेक्सिबल राख्नलाई एक्टिभ हुनलाई यसलाई अलर्ट राख्नलाई के गर्दा राम्रो हुन्छ भन्ने किसिमको सोध्न सक्छ होइन. सो कसैले योगा गर्छ भने त्यो पनि एक किसिमको फिजियोथेरापीकै पार्ट हो भनेपछि अब जहिले तर मेन कुरा भनेको अलर्ट हुनु पर्यो एक्टिभ केही न केही एक्टिभिटी गर्नु पर्यो त्यसको लागि डक्टरसँग बुझेर गऱ्यो भने चाहिँ तपाईँले दिनचर्यामा किनभने धेरै जसो नेपालमा कस्तो छ नि पहिलाभन्दा अवेरनेस धेरै बढेको छ फिटनेस भनेपछि अहिले फिमेल जेनेरेसन भन्नुहोस् तपाईँको मेल जेनेरेसन भन्नुहोस् फिटनेसमा धेरै अवेरनेस बढेको छ तर फिटनेस पनि धेरै मिथ रहेछ कि तब फिटनेस भने सबैजनाले सिक्स प्याक एप मात्रै सोध्छ कि फिटनेस एज अ भेरियस कम्पोनेन्ट्स तपाईँको इन्क्लुडिङ तपाईँको अब अहिले चाहिँ नयाँ कन्सेप्ट के आएको छ भने जस्ट टु बी अ फिजिकल फिट पर्सन देयर हेज टु बी फाइभ क्राइटेरिया हेज टु बी मेट. फर्स्ट थिङ भनेको मसल स्ट्रेन्थ जुन तपाईँले बडी बिल्डिङ गर्नुभयो. अर्को भनेको इन्डोरेन्स जुन चाहिँ अमाउन्ट अफ क्यापासिटी अफ वर्क तपाईँले कन्टिन्युसली कति समयसम्म गर्न सक्नुहुन्छ. अर्को भनेको कार्डियोभास्कुलर इन्डोरेन्स पनि भनेको तपाईँको बडीसँग सँगै मुटु पनि स्ट्रङ हुनु पऱ्यो. अर्को भनेको चाहिँ फ्लेक्सिबिलिटी र अर्को भनेको बडी कम्पोजिसन तपाईँको मेलमा हुने बडी फ्याट र फिमेल हुने बडी फ्याटको त्यो पर्सेन्टेज हुन्छ क्या तपाईँको मेलको समय अराउन्ड 15% फिमेलको 25% हो. त्यो क्राइटेरिया मिट गरेपछि पाँचवटा क्राइटेरिया मिट गरेपछि मात्रै तपाईँले भन्नुहुन्छ द पर्सन इज फिजिकली फिट. ओके ओके डक्टर साहब यहाँले भन्नुभयो कि अहिले हालसालै हामीहरूको फिजिकल फिटनेसको अवेरनेस एकदमै बढेको छ भनेर यस सँगसँगै फिजियोथेरापीको अवेरनेस चाहिँ हामीलाई कतिको छ जनमानसमा यो चाहिँ हाम्रो रिक्वायरमेन्ट हो है भन्ने खालको अवेरनेस चाहिँ कतिको छ. एउटा कुरा कस्तो छ भने फिजियोथेरापी भनेपछि अहिले चाहिँ नेपालमा चाहिँ कस्तो छ भने फिजियोथेरापी इज ओन्ली डन फर धेरै छ हस्पिटल बेसिसमा चाहिँ ओन्ली फर ढाड दुखेको नसा चापेको या कुनै रोग लागेपछि जाने भन्ने छ. त्यो अवेरनेस चाहिँ अहिले अलिकति ग्रो अप भएको छ तर फर फिजिकली फिट पर्सन या तपाईँ जस्तो हामी जस्तो पर्सनलाई फिजियोथेरापी चाहिन्छ भनेर चाहिँ अवेरनेस चाहिँ अझै पनि आएको छैन. अलिक त्यो चाहिँ अलिक धेरै नै कमी नै छ. त्यही भएर हस्पिटल अहिले फिजियोथेरापी भनेको धेरै जस्तो नेपालमा चाहिँ हस्पिटल सेटअपमा मात्रै छ कि तपाईँको अब फिटनेस सेटअप भनेर चाहिँ एज सच त्यसरी अगाडि बढेको चाहिँ छैन. रोग लागेपछि फिजियोथेरापी चाहिन्छ भन्ने चाहिँ अवेरनेस छ तर रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न नदिनलाई जस्ट टु बिकम अ फिजिकली फिट पर्सन त्यो चाहिँ अवेरनेस चाहिँ छैन. त्यो चाहिँ कमै छ. जस्तै मसाज थेरापीहरू छन् नि मलाई जस्ट आउट अफ क्युरियोसिटी कति मसाज थेरापीहरू त्यो त्यसलाई फिजियोथेरापी मान्न मिल्ने कि नमिल्ने. अब यस्तो छ तपाईँको मसाज फिजियोथेरापीको फर्स्ट हिस्ट्री हेर्नुहुन्छ नि मसाजबाटै स्टार्ट भयो है तपाईँको समर अन वर्ल्ड वार थर्ड हो कि सेकेन्ड स्टार्ट हुँदाखेरि चाहिँ तपाईँको धेरै पोलियो केसेसहरू बर्न केसेसहरू आउँदा चाहिँ त्यसमा चाहिँ मसाजबाटै फिजियोथेरापी स्टार्ट भयो तर फिजियोथेरापी हेज ग्रोन अप इट हेज इभल्भ. अहिले चाहिँ अब फिजियोथेरापी भनेपछि मसाजलाई एउटा सेक्टर लियो पनि अरू भनेको चाहिँ फिजिकली फिट एक्टिभिटी प्लस इन्क्लुडिङ चाहिँ तपाईँको अब जस्तै अब भेरियस कन्डिसन्सहरू जस्तै ब्याक स्पाइन स्टिफनेस ब्याक पेन हुन्छ नि वी आर गिभिङ ह्यान्डसन थेरापी त्यसमा मसाज पनि एउटा चिज पर्न सक्छ तर मसाजको पनि अहिले इभल्भ किया नयाँ के छ नि मायोफेसियल रिलिज एक्टिभ रिलिज थेरापी मसाजलाई पनि हामीले अरू वेमा चाहिँ हामीले अगाडि बढाइरहेको छ अपडेट भइरहेको छ कि त्यही भएर मसाज मात्रै एउटा फिजियोथेरापी होइन र त्यो एउटा कन्सेप्ट चाहिँ पहिला पनि थियो कि फिजियोथेरापी भन्ने बित्तिकै मसाज सोच्ने चाहिँ कन्सेप्ट चाहिँ अहिले पनि छ होला होइन तर स्टार्टिङमा चाहिँ मैले जब मेरो करियर स्टार्ट गरेँ नि वे जस्ट डेजिग्नेटेड एज अ मस्योर क्या द्याट्स टोटली डिफ्रेन्ट बिकज हामीले चाहिँ प्रत्येक कन्डिसनलाई हेरेर प्रत्येक पेसेन्टको स्ट्याटस हेरेर क्यापेबिलिटी हेरेर अब कसैलाई मसाज चाहिन्छ भने त्यो पनि कुन वेको मसाज हो त्यसमा हेरेर चाहिँ हामीले चाहिँ वे आर जस्ट कस्टमाइजिङ द पेसेन्ट्स ट्रिटमेन्ट के त्यही भएर मसाजलाई मात्रै एउटा फोकस भनेर मसाज मात्रै एउटा पार्ट हो भनेर चाहिँ भन्न मिल्दैन फिजियोथेरापी भनेर चाहिँ. डक्टर साहबलाई मलाई एउटा कुरा सोध्न मन लाग्यो सरिताले पनि यसमा अग्री गर्छ होला एड गर्छ होला यो हाम्रो पहिलेदेखिको नेपाली र इस्टर्न वेस्टर्न समाजमा चाहिँ के भने यो पोस्ट न्याटल बच्चा जन्मिसकेपछिको जुन यो तेल लगाउने छ र बच्चालाई पनि आमालाई पनि यो पनि एक किसिमको फिजियोथेरापी हो अथवा यो रिक्वायर्ड छ कि छैन किनभने अब म के भन्छु नि अब वेस्टर्न वर्ल्डमा त त्यो छैन होइन यु हेभ सर्टन रिकुपरेसन पिरियड बच्चा जन्मेपछि सर्टन पिरियडपछि हेल्दी छ भने पिपल गो टु देयर वर्क त्यस्तो केही तेल लगाउने यो गर्ने भन्ने छैन तर हाम्रोमा चाहिँ देयर इज अ पिरियड वेयर देयर इज एक्सटेन्सिभ हुन्छ नि बच्चालाई पनि आमालाई पनि तेल लगाएर घाममा राखेर यो छ यसको लजिकल अथवा साइन्टिफिक एक्सप्लेनेसन के छ तपाईँको विचारमा ठिक हो. अब यस्तो कुरा चाहिँ कस्तो तपाईँले अब प्रेग्नेन्सीकै कुरा गर्नुभयो प्रेग्नेन्सीकै कुरा गर्दा एज इन द फर्स्ट
तपाईको अब फिजियोथेरापी इज रिक्वायर्ड फर प्रिनेटल बच्चा जन्मिँदा अगाडि आमालाई फर अल ट्राइमेस्टर्स फर्स्ट सेकेन्ड थर्ड देयर आर डिफरेंट फॉर्म्स अफ एक्सरसाइज यू हैव टू डू है अनि ड्यूरिंग द टाइम अफ डेलिभरी पनि तपाईको धेरै जसो बच्चा फीमेल में लेबर पेन हुन्छ त्यसमा होल बॉडी स्टिफनेस मसल स्पैजम हुन्छ ड्यूरिंग द टाइम अफ लेबर पनि एउटा सडन फॉर्म अफ मसाज हामीले सडन फॉर्म अफ रिलैक्सेशन थेरेपी हामीले दिइराखेको हुन्छ त्यो गर्नुपर्छ फीमेल लाई त्यो जुन नेपालमा छैन अर्को भनेको बच्चा जन्मेपछि भन्नुभयो बच्चा जन्मेपछि पनि देयर इज समथिङ कल मदर्स बेबी एरोबिक्स मदर्स लाई पनि एक्सरसाइज चाहिन्छ बेबी लाई पनि एक्सरसाइज चाहिन्छ अर्को तपाईले मसाजको कुरा गर्नुभयो मसाज इन द सेन्स इट्स अ गुड थिङ किनभने तपाईले जति मसाज गर्नुहुन्छ त्यो अनुसारले तपाईले कस्तो हुन्छ नि बोनलाई चाहिँ तपाईले स्टिमुलेट गरेर हुन्छ हैन अब त्यो कस्तो भएमा मसाज गर्छ चाहिँ मलाई थाहा छैन हैन बेबीहरुलाई तर त्यो गर्दा पनि ठीक छ नगर्दा पनि ठीक छ तर अर्को कुरा कस्तो हुन्छ नि गर्दा छ भने कस्तो प्रकारले गरिरहेछ त त्यो मसाज त्यसमा नि तपाईले हामीले पनि हेर्नु पर्ने जरुरी हुन्छ र बेबीहरुको चाहिँ कस्तो छ भने अहिले आफ्टर बर्थ अहिले धेरै जसो चाहिँ बेबीहरु चाहिँ तपाईको आइटीमा ल्यापटप ल्यापटप भन्नुभयोस् आइप्याड भन्नुभयोस् पहिला जतिको फिजिकल एक्टिभिटी कम छ त्यो अनुसारले बेबीको ब्रेन ग्रोथ ओभरअल बडी ग्रोथ पनि कम भइरहेको छ त्यही भएर फिजिकल एक्टिभिटी पनि चाहिन्छ र त्यो सँगसँगै तपाईँले मसाजको कुरा गर्नुभयो मसाज पनि दिँदा पनि नदिँदा पनि केही फरक चाहिँ पर्दैन जुन यो तेल लगाउने सुत्केरीलाई तेल लगाउने यो तपाईँको यसको केही कनेक्सन छ अथवा केही रिलेसन छ तेल लगाउने कुरा गर्नु भएन तेल लगाउने कुरामा पनि कस्तो छ भने अब के कारणले लगाइरहेछ त होल बडी पेन भइरहेछ कि उहाँलाई आफ्टर लेबर त तपाईँको होल बडी मसाज मसल चाहिँ स्टिफ हुन्छ त्यो लगाउने भयो अर्को भनेको तपाईँको कस्तो हुन्छ भने विकनेस भइरह हुन्छ त्यसको लागि लगाउने हो कि त्यसमा चाहिँ तपाईँको कस्तो छ भने आफ्टर पोस्ट नेटल आफ्टर प्रेग्नेन्सी चाहिँ तपाईँको देयर इज चाहिँ वी हेभ टु जस्ट इन्भल्भ एज मच एज पोसिबल अमेरिकन कलेज अफ गाइनेकोलोजीले के भन्छ भने वी हेभ टु स्टार्ट इन्टेन्सिभ एक्सर्साइज एज सुन एज द बेबी इज बोर्न फर फिमेल र उनीहरूले चाहिँ के भन्छ नि समय अराउन्ड 2 pounds बडी वेट राखेर चाहिँ एक्सर्साइज स्टार्ट गर्नु भनेर चाहिँ उनीहरूले स्टार्ट गरेको छ अब त्यसमा चाहिँ मसाज भनेर चाहिँ तपाईँले एसएस अब गर्दा नि हुन्छ नगर्दा हुन्छ त्यसमा चाहिँ त्यस्तो स्पेसिफिकली केही हामीहरूको कल्चरमा यो तेल लगाउने चाहिँ जरुरी रिक्वायरमेन्ट भन्दा पनि एउटा ट्रेडिसन जस्तो भइसकेको छ आशिष आई थिङ्क द्याट इज वाट इट इज चैत महिनाकै चैतमै बच्चा जन्मिएको भयो भने पनि घाममा बच्चालाई सुकाउने आमालाई सुकाउने र तेल लगाउने घाममा सुकाउने इट्स अ गुड फर्म अफ भाइटामिन डी किनकि त्यसमा पनि एउटा साइन्टिफिक रिजन त केही बेसिस त होला होइन मैले मसाज भने मसाज इज नट ब्याड थिङ तर मसाज विल स्टिमुलेट द ग्रोथ किनभने तपाईँले जति तपाईँले बेबीलाई जब बर्न हुन्छ नि बोनहरू त विक भएर हुन्छ ग्रोथ प्लेटहरू त्यति फर्म भए हुँदैन त्यो बेलामा तपाईँले र कति कुरा कस्तो हुन्छ नि मसाजकै कारणबाट कति हामीले चाहिँ जस्तै क्लबफुट भन्ने एउटा केस हुन्छ होइन खुट्टा यस्तो बाङ्गो जन्मेको दिन्छ त्यसलाई थ्रु अ मसाज बेबीलाई मोल्ड गरेर स्ट्रेट बनाएको हामीले केसेसहरू पनि हेरेको छ इट्स अ गुड थिङ इट्स नट आइम नट थिङ इट्स टिपिकली त्यही नै हुन्छ तर अब अलिकति बियोन्ड द प्रेग्नेन्सी कुरामा अहिलेको तपाईँका म्याक्सिमम् मान्छे के समस्या लिएर आउँछन् फिजियोथेरापीमा मैले भनिहालेँ फिजियोथेरापी भनेपछि अवेरनेस चाहिँ तपाईँ फिजिकली फिट हुने भने अवेरनेस चाहिँ अझै कमै छ तपाईँको फिजियोथेरापी भन्ने बित्तिकै ढाड दुख्ने नसा चेपेको जस्तै प्यारालाइसिस भयो भनेपछि त्यो भएपछि फिजियोथेरापी भनेर चाहिँ सोच्ने किनभने फिजियोथेरापी इज ओन्ली रिलेटेड ओन्ली बिन डन इन हस्पिटल सेटअप्स जहाँ चाहिँ तपाईँको कन्डिसन भइसक्यो आउने छ तर फिजियोथेरापी भनेको चाहिँ कन्डिसन हुनुभन्दा अगाडि या कन्डिसन लाग्नुलाई रोक्नलाई पनि फिजियोथेरापी छ भने अवेरनेस चाहिँ छैन त्यो चाहिँ जस्ट यो कार्यक्रमबाट म भन्न चाहन्छु कि यु हेभ टु रिमेन अ फिजिकली फिट फर द्याट युनिट असिस्टेन्ट फ्रम फिजियोथेरापिस्ट त्यो चाहिँ चाहिन्छ र अर्को एउटा कुरा मलाई मेन्सन गर्न मन लागेको चाहिँ किनकि यो मैले नै पनि आफैले पनि हेल्थ सेक्रेटरी गरेको हुनाले हामीलाई कुनै रोग लागिसक्यो भने डक्टरकोमा जाने औषधि खाने अथवा सर्जरी गर्नेलाई हामीले जुन इम्पोर्टेन्स दिन्छौँ नि त्यो सर्जरी गरिसकेपछि फेरि पूर्णतया ब्याक टु नर्मल जानको लागि गर्नुपर्ने फिजियोथेरापीलाई चाहिँ हामी टोटली डिसरिगार्ड गर्छौँ कि अनि यो चाहिँ जस्तै यहाँहरूलाई कतिको गाह्रो भइरहेको छ कि ए यो पनि इम्पोर्टेन्ट पार्ट अफ मेडिकेसन नै हो है भनेर चाहिँ पेसेन्टलाई बताउनलाई कतिको बुझ्नु भएको छ उहाँले अथवा वेयर डु वी अहिले हामी कहाँ लाई गर्छौँ यो कुरामा चाहिँ कस्तो छ भने तपाईँले भन्नु सही कुरा गर्नुभयो कि पेसेन्टहरू चाहिँ औषधि खान चाहिँ धेरै तयार तर एक्सर्साइज गर्न चाहिँ धेरै नै पछाडि छन् किनभने पेसेन्ट्स आर जस्ट लुकिङ फर इन्स्ट्यान्ट रिलिफ तर लङ टर्म रिलिफ पेसेन्टले सोचेको छैन पेन खाएर अब तपाईँको आधा घन्टाको के अरे आधा घन्टा औषधि अगाडि खाएर दुखाइ कम गर्नलाई 8-9 घन्टा सोच्छ तर त्यही एक्सर्साइज गरेर तपाईँलाई 8 महिना निको हुन्छ भने त्यो सोच्दैन कि वेयर लेजी समय अराउन्ड है त्यो चाहिँ आइएम जस्ट एडमिटिङ द फ्याक्ट कि हामी फिजिकली फिट हुनुपर्छ हामी एक्टिभ हुनुपर्छ
र अर्को कुरा तपाईले के गर्नु भयो नि सर्जरीको कुरा गर्नु सर्जरी पछाडी चाहिँ मान्छेको कस्तो हुन्छ नि दुखाइ हुन्छ नि त दुखाइ भइसे एउटा कस्तो छ नि दुखाइको पनि धेरै एउटा कन्सेप्ट छ के दुखाइ भनेपछि रोग लागेर कुनै कारण कन्डिसन बस मात्र दुखाइ हुन्छ भने छैन दुखाइको कारण मानसिकता पनि हुन सक्छ किन सर्जरी गरिसके सर्जरी गरेपछि मान्छेले सोच्छ कि अब त म ब्याक टु नर्मल हुन सक्दिन होला मेरो लाइफ त पहिला जस्तो हुँदैन होला त्यो चाहिँ एउटा साइकोलोजिकल फ्याक्टर पनि छ पेनसँग रिलेटेड है त्यो चाहिँ अर्को भनेको इमोसनल फ्याक्टर पनि छ एउटा मेरो क्लिनिकमा एउटा केस आयो कि पेसेन्टलाई हामीले ट्रिट गर्यो सबै उसको कन्डिसन ठिक पऱ्यो तर पेसेन्टलाई अझै पनि दुखिरहेछ किन दुख्छ भन्दाखेरि सोद्धाखेरि चाहिँ उसलाई चाहिँ उसको घरमा चाहिँ श्रीमतीले धेरै माया गरोस् भने इमोसनल फ्याक्टर के पेन हुने कारण चाहिँ त्यो पनि छ कि त्यो त्यो कन्सेप्टलाई हटाएर होइन र अर्को भनेको एक्सर्साइज इज इक्वली इम्पोर्टेन्ट तपाईँको ब्याक टु नर्मल हुनलाई त एक्सर्साइज चाहिन्छ चाहिन्छ तपाईँको आफ्टर सर्जरी या बिफोर सर्जरी पनि तपाईँलाई बिफोर सर्जरी प्रिभेन्ट गर्न या सर्जरीको लागि चाहिन्छ भने पनि तपाईँको रेगुलर कार्डियोभास्कुलर इन्डोरेन्स रेस्पिरेटरी एक्सर्साइजहरू चाहिरहेको हुन्छ जुन कन्सेप्ट चाहिँ नेपालमा चाहिँ धेरै नै कमी नै छ अशेष एउटा कुरा सोधिहाल्नु अहिले हाम्रो हेरिराख्नुभएका भ्युअर्सहरूलाई स्पेसली भनौँ न अब हामीले फिजियोथेरापीकै कुरा गरिहाल्यौँ 40+ एज अ डक्टर यहाँले घरबाटै यहाँबाट दिन मिल्ने पाँचवटा टिप्स भनौँ न त्यो जोइन्ट पेनहरूको लागि अथवा ब्याक उसको लागि पोस्चर हुन्छ कि यस्तो केही हुन्छ कि केही छ डक्टर साहब फर्स्ट थिङ भनेको चाहिँ आफ्टर एज अफ 35 चाहिँ हाम्रो बडी स्टार्ट्स टु गेट सट डाउन है तपाईँको प्रत्येक सिस्टमहरू चाहिँ इभेन्चुली वान बाई अनदर कार्डियोभास्कुलर मस्कुलोस्केलेटल भन्छ कि नसा सम्बन्धी अरू चाहिँ स्टार्ट्स टु गेट सट डाउन त्यो चाहिँ नेचुरल फिनोमेना नै हो त्यही भएर आफ्टर 35 हाम्रो धेरै हड्डी खिन्ने भन्छ ढाड दुख्ने समस्याहरू हुन्छ बढ्ने कारण चाहिँ हुन त त्यो पहिले हामीले पहिल्यैदेखि प्रिभेन्ट गर्न सक्छौँ होइन तर हामीले नेपालीको चाहिँ उसमा स्थितिमा चाहिँ इन्भाइरोमेन्टमा हेर्दा चाहिँ त्यो धेरै जस्तो पेसेन्टहरू चाहिँ पेन लिएर आउँछ त्यसमा चाहिँ 5 things हामीले के गर्न सक्छौँ फर्स्ट थिङ भनेको त पोस्चर हो अहिले चाहिँ कस्तो छ भने पोस्चर भनेर चाहिँ हामीले चाहिँ नयाँ कन्सेप्ट के आएको छ भने पहिला चाहिँ वी हेभ टु स्टे स्ट्रेट सिधा बस्नुपर्छ निउरिनु हुँदैन स्लाउच हुँदैन अहिले चाहिँ नयाँ कन्सेप्टमा के आएको छ भने द बेस्ट पोस्चर इज नेक्स्ट पोस्चर त्यो भनेको मतलब चाहिँ कस्तो हो भने वी हेभ टु किप अन मुभिङ एउटै पोजिसनमा तपाईँ आधा घन्टा एक घन्टा बस्नुहुन्छ नि आफ्टर 30-45 minutes यु टेक अ सर्ट ब्रेक यु जस्ट स्टार्ट टु गिभ सम स्ट्रेचिङ जस्ट जनरल स्ट्रेचिङ जनरल फ्लेक्सिबिलिटी बसिरहेको छ नि मान्छे उठेर हिँड्नुहोस् उठिरहेको छ नि एकछिन बस्नुहोस् जस्ट बडीलाई एउटा अर्को भनेको रेगुलर एक्सर्साइज तपाईँको एक्सर्साइज इन द सेन्स अब तपाईँको शरीरलाई चाहिने एक्सर्साइज तपाईँलाई अब तपाईँको एज हेर्दा अब मैले हेर्दा मलाई चाहिने एक्सर्साइज भनेको मलाई अब बडी फ्याट घटाउन सिक्स प्याक बढाउने होला अरे तपाईँको एक्स अनुसारले तपाईँलाई जस्ट अलिकति जस्ट जनरल फ्लेक्सिबिलिटी होला अरे त्यो चाहिँ पेसेन्ट अनुसारले डिपेन्ड गर्छ है त्यसलाई के उहाँलाई के चाहिन्छ उहाँको के मोटिभ हो उहाँको के गोल हो त्यो अनुसारले एक्सर्साइज अर्को कुरा भनेको चाहिँ तपाईँको अब सप्लिमेन्ट पनि कुरा आउँछ न्युट्रिएन्ट हाम्रो नेपालमा चाहिँ कस्तो छ भने बिहान एकैचोटि खाना खायो अनि त्यो दिउँसो खाँदैन एकचोटि बेलुका खान्छ या दिउँसो केही खान्छ ग्याप पिरियड भयो नि त्यो अनुसारले नम्बर अफ क्यालोरी इन्टेक र शरीरले चाहिँ कस्तो गर्छ नि जति तपाईँले पिरियड बिचमा ग्याप राख्नुभयो नि त्यो अनुसारले बडीले फ्याट एकुमुलेट गर्छ कि हामीले चाहिँ कस्तो धेरै खायो भने चाहिँ फ्याट एकुमुलेट हुन्छ भन्छ तर कन्सेप्ट चाहिँ अलिक रिसर्चले के गरेको छ नि थोरै थोरै खानुहोस् तर सर्टेन इन्टरभलमा खानुहोस् त्यो अनुसारले तपाईँको बडी फ्याट कम गर्छ त्यो अनुसारले तपाईँको मेटाबोलिजम पनि बढी हुँदै हुन्छ त्यही भएर न्युट्रिएन्ट्स न्युट्रिएन्ट्स पनि तपाईँको प्रपर सप्लिमेन्ट बडी के अरे कार्बोहाइड्रेट फ्याट प्रोटिन त्यो सँगसँगै जस्ट भाइटामिन्सहरू कति सप्लिमेन्ट्स शरीरले चाहिँ त्यो पनि दिनुपर्छ अब त्यो सँगसँगै अर्को भनेको तपाईँले पोस्चरकै कुरा गर्नुभयो पोस्चरमा चाहिँ तपाईँको कस्तो छ नि मैले भने नि जस्ट मुभमेन्ट एउटै पोस्चर नबस्ने अर्को दुइटा तपाईँलाई के हुन्छ ठिकै छ होइन त्यो कुरा गर्दाखेरि त्यो गरौँ जस्तो इम्पोर्टेन्ट कुरा चाहिँ बेसिकली हामीले चेन्ज गरिराख्नु पऱ्यो एउटै उसमा बस्नु भएन प्लस एक्सर्साइज डाइट अनि एउटा एज पछि चाहिँ धेरै जस्तो हामीले देखेको हाम्रो परिवारमा समाजमा देखेको चाहिँ महिलाहरूलाई चाहिँ फेरि विशेष समस्याहरू हुन्छ पुरुषभन्दा अलिकति छुट्टै समस्याहरू हुन्छ यो हड्डी सम्बन्धी समस्याहरू अब उहाँहरू चाहिँ के हुन्छ भने अब हामी त हाउसवाइफ हो अब हामी के एक्सर्साइज गर्ने भन्ने किसिमको त्यो एउटा कन्सेप्ट कस्तो छ नि त्यो कन्सेप्टमा त्यसमा पनि साइन्टिफिक एउटा बेसिस छ क्या तपाईँले भन्ने पनि एउटा चाहिँ तपाईँ एज अनुसारले तपाईँको बडी डिजेनरेसन फिमेलमा नम्बर अमाउन्ट अफ मेनोपोज हुन्छ मेनोपोज भनेको महिनावारी रोकिसकेपछि त्यो आउने कम्प्लिकेसन छँदैछ अर्को कुरा भनेको फिमेलमा चाहिँ कस्तो छ भने तपाईँले मैले काम गरिरहेको छु घरमा काम गरेर एक्सर्साइज भइरहेछ त्यो त्यो अनुसारले मैले एक्सर्साइज भइरहेको छ मलाई पनि किन एक्सर्साइज चाहियो भने त्यो कन्सेप्ट पनि धेरै आएको छ फिमेलमा चाहिँ कस्तो छ भने मेलमा हामीले जस्तो साइन्टिफिकली हेर्ने हो भने चाहिँ ग्लुकोज हामीले जे खान्छौँ नि इट कन्भर्ट्स इन्टु ग्लुकोज ग्लुकोज चाहिँ तपाईँको अब भित्र अब तपाईँको डाइजेसन हुँदा मेटाबोलिजम हुँदाखेरि चाहिँ एउटा चाहिँ दुई प्रकारको एक्सर्साइज हुन्छ एउटा चाहिँ एनरोबिक एउटा एरोबिक एनरोबिक भनेको चाहिँ ल्याक अफ अक्सिजन भनेको चाहिँ सुरुको हामीले एक्सर्साइज गरेको जस्तै बडी वेट उठाउँछ नि इट्स कम्स अन्डर एनरोबिक एरोबिक भनेको चाहिँ कन्टिन्युस एक्टिभिटी एरोबिक आफ्टर इट कम्प्राइजेस समराउन्ड 30 minutes फिमेलहरूमा चाहिँ कन्सेप्ट के छ भने तपाईँको
उहाँहरू चाहिँ एरोबिक मात्रै एनरोबिक एक्सर्साइज मात्रै बढी गरेर हुन्छ, घरको काम गर्दाखेरि एउटा सामान उठायो यता लगेर राख्यो, एकछिन काम गऱ्यो बस्यो फेरि उठ्यो, त्यो भनेको एनरोबिक फर्म एक्स एनरोबिक फर्म अफ एक्सर्साइजमा चाहिँ कहिले पनि तपाईँको बडीले चाहिँ ग्लुकोजले चाहिँ ल्याक्टिक एसिड बनाउँछ कि, तर एरोबिकमा चाहिँ ग्लुकोजले पाइरोबिक एसिड बनाउँछ, र पाइरोबिक एसिड इज रिक्वायर्ड फर लाइपोलाइसिस भनेको ब्रेकडाउन अफ फ्याट, जुन चाहिँ फिमेलहरूले एरोबिक गरेकै हुँदैन एनरोबिक एक्टिभिटिजमा, भनेको घरको एक्सर्साइजले फ्याट घटाउने काम गर्दैन, त्यो द्याट्स द थिङ, त्यसलाई एक्टिभ चाहिँ गर्ला तपाईलाई केही समय बडी एक्टिभ गर्ला तर त्यसले तपाईको बडी फ्याट घटाउँदैन, र जाने बेला पनि हुन लागिसकेको छ सर। हाम्रो लास्ट एउटा क्वेशन सोधिहालेँ मैले, सधैँ गरिरहेकै एक्सर्साइज कन्टिन्यू गर्दा अथवा घरकै काम सेम चिज गर्दाखेरि चाहिँ हामीलाई खासै एक्सर्साइज नहुने अथवा फ्याट नघट्ने भन्ने कुरा सही हो? हजुर हजुर, यसमा चाहिँ क्वेश्चन तपाईँहरू एक्सर्साइज गरेर चाहिँ आई विल जस्ट रेकमेन्ड यु टु डु एक्सर्साइज, किनभने समथिङ इज बेटर देन नथिङ फर्स्ट थिङ भनेको चाहिँ, तपाईँहरूले जस्तै मर्निङ वाक जानुहुन्छ जानुहोस्, तर त्यसलाई तपाईँले अब तपाईँको रिक्वायरमेन्ट अनुसारले अब योभन्दा बढी के त, त्यसको लागि चाहिँ यु हेभ टु गो एन्ड मिट एन्ड कन्सल्ट फिजियोथेरापिस्ट, त्यो चाहिँ भन्न चाहन्छु। हुन्छ डक्टर साहब, थ्याङ्क यू सो मच, तपाईँले एउटा कुरा क्लियर गरिदिनु भयो र अब म पनि तपाईँलाई चाँडै नै भेट्न आउँछु भन्ने विचार गरेको छु, होइन द्याट इज अब फिजियोथेरापिस्टलाई चाहिँ समस्या पछि मात्रै जाने र त्यो समस्यालाई मात्रै गर्ने, घरमा आएर अलिअलि हात हल्लाउने त्यसपछि बिर्सिने भन्दा पनि पार्ट अफ एउटा फिट लाइफस्टाइलमा चाहिँ तपाईँलाई कन्सल्ट गरेर बुझ्दाखेरि राम्रो हुन्छ, नेपालमा चाहिँ धेरै नै त्यो चाहिँ मैले पनि एउटा नयाँ कुरा थाहा पाएँ, सहायता पनि यति हाम्रो राम्रो डक्टर साहब हुनुहुँदो रहेछ, उहाँलाई जानुहोस् भेट्नुहोस् होइन, र किप युर सेल्फ फिट, फेरि एकचोटि सबैजनालाई ह्याप्पी वर्ल्ड फिजियोथेरापी डे भन्नु पऱ्यो होइन, स्टे फिट भन्नु पऱ्यो, अनि डक्टर साहब यहाँलाई पनि थ्याङ्क यू सो मच फर युर टाइम, हामीलाई धेरै कुरामा यहाँले ज्ञान प्रदान गरिदिनु भयो, धन्यवाद, थ्याङ्क यू सो मच। हामीहरूको अब आई थिङ्क कान्तिपुर न्युजको पालो भएको छ, र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ सायरा साप्सनाम्बा राई, भोलि बिहान 6:40 फेरि गुड मर्निङ नेपाल लिएर हामी यहाँहरूसम्म आउने नै छौँ, प्लिज स्टे फिट, र यहाँहरूको संसारबाट एकदम रमाइलो रहोस्, धन्यवाद।